यस्तै जानकारीमूलक भिडियोहरुको लागि हाम्रो च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोला। साथीहरु सबैमा स्वागत छ यो घरबाटै लोकसेवा तयारी नेपाली इन्फोटेक च्यानलमा। र आज पनि मैले तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु है। सधैँ म पढाउने गर्थे, उपयोगी सामग्रीहरु हाल्ने क्रम जारी नै छ र त्यस अन्तर्गत आज मैले तपाईहरुलाई पढाइ भन्दा तलब कति हुन्छ, निजामती कर्मचारीहरुको चाहिँ तलब भत्ता स्केल कतिसम्म उहाँहरुले थाप्नुहुन्छ भन्ने विषयमा चाहिँ एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। र तलब भत्ता स्केल सम्बन्धी व्यवस्था अनुसार मुख्य सचिवको सुरुको तलब भनेको 65,140 रुपैयाँ रहेको छ भने बढीमा भनेको उहाँले खाने बढीमा भनेको 69,482 रुपैयाँ उहाँले टोटल भेट्नुहुनेछ तलब ग्रेड 2 अनुसार। त्यसै गरेर राजपत्राङ्कित विशिष्ट श्रेणीमा हुनुहुने भनेको सचिव स्तरमा हुनुहुने कर्मचारीहरूको 60,680 रुपैयाँ हुनेछ र उहाँहरुले जम्मा जम्मी 64,726 रुपैयाँ बढीमा प्राप्त गर्नुहुनेछ। र अर्को रहेको छ अतिरिक्त सचिव, यो भनेको चाहिँ पेन्सन प्रायोजनको लागि 50,600 हैन 50,600 हुनेछ यो। र उहाँहरुको पनि अतिरिक्त जम्मै गरेर 50,600, कुनै भत्ता सेवा शुल्क उहाँहरुको हुँदैन। त्यसै गरेर राजपत्राङ्कित प्रथम श्रेणी हैन भनेको सहसचिवको 47,380 रुपैयाँ र ग्रेड दर सहित उहाँहरुले जम्मा टोटल भेट्नुहुनेछ 58,433 रुपैयाँ। त्यसै गरेर राजपत्राङ्कित द्वितीय श्रेणी भनेको उपसचिव सोसरको उहाँहरुले सुरुको तलब भनेको 40,380 रुपैयाँ हुनेछ र ग्रेड शुद्ध उहाँहरुले जम्मा 51,148 रुपैयाँ भेट्नुहुनेछ। र राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत सोसरको कर्मचारीहरुले सुरुको तलब भनेको 35,990 भनेको 36,000 रुपैयाँ हुनेछ र उहाँहरुले तलब ग्रेड सहित जम्मा 45,590 रुपैयाँ भेट्नुहुनेछ। त्यसै गरेर राजपत्र अनङ्कित श्रेणीका कर्मचारीहरु र राजपत्र अनङ्कित प्रथम श्रेणी यो चाहिँ नासु सोसरको पेन्सन हुने बेलामा उहाँहरुले कति भेट्नुहुन्छ 30,820 रुपैयाँ भेट्नुहुनेछ र राजपत्र अनङ्कित प्रथम यो भनेको चाहिँ नासु नै हो तर पेन्सन हुनुभन्दा अगाडि उहाँहरुले चाहिँ 37,600 भेट्नुहुनेछ हैन 37,600 भेट्नुहुनेछ। सुरुको तलब भनेको 28,200 हुनेछ, यसमा ग्रेड वृद्धि भएर पुग्ने हो त्यति। र राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार सोसरको पेन्सन प्रायोजन हुनेहरुको 27,570 रुपैयाँ र राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको खरिदार जो अहिले कार्यरत खरिदार हुनुहुन्छ उहाँहरुको 26,610 रुपैयाँ छ र उहाँहरुले बढीमा भनेको 35,480 रुपैयाँ जम्मा भेट्नुहुनेछ। त्यस्तै गरेर राजपत्र अनङ्कित तृतीय श्रेणीमा चाहिँ 22,010 रुपैयाँ रहेको छ भने उहाँहरुले जम्मा टोटल 27,148 रुपैयाँ भेट्नुहुनेछ। राजपत्र अनङ्कित चतुर्थ श्रेणीको 20,680 रुपैयाँ हुनेछ र सम्बन्धित टोटल भत्ता सम्पूर्ण गरेर 24,810 रुपैयाँ भेट्नुहुनेछ। र यसरी तपाईहरुले निजामती कर्मचारीहरुको तलब ग्रेड कति छ थाहा पाउनुभयो होला। हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।